दर्शकवृन्द, कोरियन युद्ध भाग एकमा हिजो हामीले कुनै समय 223,516 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको कोरियन पेनेन्सुलामा कसरी जापानले आफ्नो साम्राज्य फैलाएको थियो अनि रुस र अमेरिकाको प्रवेश कसरी भयो, साथै यो देश कसरी दुई भागमा विभाजित हुन पुग्यो त्यसको बारेमा चर्चा गरेका थियौँ। अब हामी बाँकी इतिहासतर्फ लाग्छौँ। दक्षिण कोरिया त अमेरिकाको नियन्त्रणमा नै थियो, तर यदि ऊ त्यहाँबाट हिँड्यो भने रुसको नियन्त्रणमा रहेको उत्तर कोरियाले दक्षिण कोरिया हडप्नेछ र त्यहाँ कम्युनिस्टको सरकार बनाउनेछ भन्ने अमेरिकालाई डर थियो। त्यसपछि कोरियाली जनताले भीषण आन्दोलन गरे जसलाई अमेरिकी सेनाले रोक्न सकेन र कोरियाको समस्या अमेरिकाको टाउको दुखाइ बन्दै गएपछि यसको समाधान गर्ने जिम्मा अमेरिकाले संयुक्त राष्ट्रसङ्घलाई सुम्पियो भने यता संयुक्त राष्ट्रसङ्घले निर्वाचन गरेर कोरियालाई स्वतन्त्र देश बनाउने सुझाव दियो। सन् 1948 मे 10 दक्षिण कोरियामा निर्वाचन भयो र सिगमन री राष्ट्रपतिमा निर्वाचित भए। निर्वाचनपछि सन् 1948 अगस्त 15 दिन देशको संविधान निर्माण गरेर दक्षिण कोरियाको स्थापना भयो र यसलाई रिपब्लिक अफ कोरिया नामाकरण गरियो। सियोललाई देशको राजधानी बनाइयो। राष्ट्रपति री अमेरिकामा पढेका थिए भने उनी पुँजीवादी विचारधाराका थिए, त्यसैले उनलाई जिताउन अमेरिकाले धेरै सहयोग गरेको थियो। त्यसो त चुनाव जित्न उनले धेरै धाँधली गरेको जानकारहरू बताउने गर्छन्। उत्तर कोरियाले पनि कम्युनिस्ट विचारधारा बोकेका किम उल सुङलाई आफ्नो देशको राष्ट्रपति बनाएर अलग देश बनायो। उनी गुरिल्ला लडाकु थिए भने जापान विरुद्ध छापामार युद्ध लडेका थिए, तर जापानसँग हारेपछि उनी रुसतिर भागेका थिए। त्यहीँबाट कम्युनिज्म सिकेर उनी उत्तर कोरिया फर्केका थिए। देश फर्केपछि उनले आफ्नो खुब प्रचार प्रसार गरे। देशका विभिन्न भागमा उनले आफ्नो शालिग निर्माण गर्न लगाए ताकि कोरियन जनतासामु आफू हिरो देखियोस्। सन् 1948 अगस्त 25 उत्तर कोरियाको स्थापना भयो र किम उल सङ त्यहाँका राष्ट्रपति बने। उक्त देशलाई डेमोक्रेटिक पिपुल्स रिपब्लिक नामाकरण गरियो। त्यसो त उत्तर कोरियाले डेमोक्रेटिक शब्द देखाउनका लागि मात्र प्रयोग गरेको थियो, किनकि उत्तर कोरियामा प्रजातन्त्र नामको कुनै चिज न त्यति बेला थियो न अहिले छ। आज पनि उत्तर कोरियाका नेता किम जोङ उन एक तानाशाहका रूपमा रहेका छन्। उनी किम उल सङकै नाति हुन्। उत्तर कोरियाको स्थापनापछि रुसका सेना त्यहाँबाट फर्किए, तर दक्षिण कोरियामा भने अझै पनि अमेरिकी सेना तैनात थिए। यसरी उत्तर कोरिया र दक्षिण कोरियाको स्थापना भएको थियो। यो नक्सा हेर्नुहोस्, यहाँ जेजु नामक एउटा सानो आइल्यान्ड रहेको छ। यो कोरियाकै एउटा भाग हो। दक्षिण कोरियामा निर्वाचन गरेर देश विभाजन गर्न लागेको बेलामा यो आइल्यान्डका जनताले देश विभाजन नगर्न भन्दै आन्दोलन गरेका थिए। यो आन्दोलनलाई जेजु विद्रोहका नामले चिनिन्छ। त्यो विरोध रोक्न सिगमन रीले आफ्ना सेना जेजु आइल्यान्ड पठाए। रीका सेनाले धेरै क्रूर तरिकाले लगभग 30,000 जेजुका नागरिकको हत्या गरेका थिए। सेनाको दमनका कारण 40,000 जेजुका बासिन्दा जापान भागेका थिए। त्यहाँ मारिने मध्ये धेरै मानिस उत्तर कोरिया अर्थात् कम्युनिस्ट समर्थक थिए। यसकारण रीको यो कार्यको उत्तर कोरियाले पनि विरोध गर्यो। यो घटनापछि उत्तर र दक्षिण कोरिया बीच मनमुटाव अझ बढ्यो। यसकारण जेजु विद्रोहलाई इतिहासकारहरू कोरिया युद्धको सुरुवात पनि मान्दछन्। सन् 1949 डिसेम्बर 24 दिन दक्षिण कोरियाको मिग्योङ सहरमा ठूलो नरसंहार भएको थियो। उक्त दिन रीका सेनाले आफ्नै सहरका 88 नागरिकको निर्मम रूपले हत्या गरेका थिए, तर रीले त्यो घटनाको दोष उत्तर कोरियामाथि लगाए। यो घटनापछि उत्तर कोरिया झनै रिसायो। त्यतिबेला सिगमन री पुरै कोरियन पेनेन्सुलामा आफ्नो प्रचार गरिरहेका थिए। जसरी दोस्रो विश्वयुद्धमा जर्मनीको नाजी पार्टीले हिटलरलाई प्रस्तुत गरेको थियो, री पनि त्यहाँ त्यसै गरी प्रस्तुत भएका थिए। उनले केही समयमै उत्तर कोरियामाथि हमला गरेर अखण्ड कोरिया बनाउने उद्घोष पनि गर्दै हिँडेका थिए। उता उत्तर कोरियाका किम उल सङ पनि कोरियन पेनेन्सुलामा आफ्नो प्रचार गरिरहेका थिए। उनी पनि जवाफमा दक्षिण कोरियामा हमला गरेर अखण्ड कोरिया बनाउँछु भन्दै हिँड्न थालेका थिए। दुवै नेता आआफ्ना विचारधारा कोरियन जनतामाथि लाद्ने प्रचार गर्दै हिँडिरहेका थिए। त्यही बेला छिमेकी देश चीनमा एउटा ऐतिहासिक घटना भयो। त्यहाँको गृहयुद्धमा कम्युनिस्ट माओ जेडोङको पार्टीले जित्यो। सन् 1949 उनले पिपुल रिपब्लिक अफ चाइना गठन गरे।
उक्त गृहयुद्धमा माओ जेडोङलाई उत्तर कोरियाका सेनाले धेरै सहयोग गरेका थिए। त्यसैले अब चीनले पनि उत्तर कोरियालाई सहयोग गर्ने निश्चित थियो भने रुसले पहिलेदेखि नै उत्तर कोरियालाई सहयोग गर्दै आइरहेको थियो। त्यही बेला रुसले आरडिएस वनको परीक्षण पनि गरेको थियो, अर्थात् अमेरिकालाई तर्साउने अर्को हतियार जन्मिएको थियो। सन् 1949 दक्षिण कोरियामा तैनात अमेरिकी सेना फर्केका थिए, त्यसैले उत्तर कोरियाका लागि दक्षिण कोरियामाथि हमला गर्ने सुनौलो मौका आएको थियो। उत्तर कोरियाका राष्ट्रपति किम उल सङ रुसका नेता जोसेफ स्टालिनलाई भेट्न गए। स्टालिनले किमलाई दक्षिण कोरियामाथि हमला गर्न आफूले सक्दो सहयोग गर्ने आश्वासन दिए। चीन पनि उत्तर कोरियाको पक्षमा नै थियो। सन् 1950 जुन 25 उत्तर कोरियाले 1,35,000 सैनिक र रुसले दिएका 150 ट्याङ्कसहित 38 प्यारल लाइन क्रस गरेर दक्षिण कोरियामाथि आक्रमण गर्यो। त्यसो त केही इतिहासकारहरू यसैलाई कोरियन युद्धको सुरुवात मान्दछन्। त्यही प्यारल लाइन क्रस गरेर दक्षिण कोरियाका सेनाले बेला बेलामा उत्तर कोरियाका जनता र सेना मार्ने गरेका कारण उत्तर कोरियाले दक्षिण कोरियामाथि आक्रमण गरेको थियो। यता दक्षिण कोरियामा अमेरिकी सेना थिएनन् भने उनीहरूसँग ठूला हतियार पनि थिएनन्। यसकारण दक्षिण कोरियाका सेना बिस्तारै पछि हट्दै गइरहेका थिए भने उत्तर कोरियाका सेना दक्षिण कोरियाको राजधानी सियोलतर्फ अघि बढिरहेका थिए। सियोल सहर नजिकै हान नदी रहेको छ, त्यो नदीमाथि एउटा पुल थियो। उत्तर कोरियाका सेना आफ्नो सहरमा प्रवेश गर्न नसकुन् भनेर दक्षिण कोरियन सेनाले आफ्नै पुल बमले उडाइदिएका थिए। पुलमा बम हानेको समयमा त्यहाँ 4,000 जनता थिए, तीमध्ये धेरैजनाको उक्त घटनामा मृत्यु भएको थियो। पुल भत्काए पनि उत्तर कोरियाका सेना त्यो नदी पार गरेर अगाडि बढे र त्यसको 3 दिनपछि अर्थात् जुन 28 उत्तर कोरियाका सेनाले सियोल सहर कब्जा गरे। त्यसपछि जापानमा तैनात अमेरिकी सेना दक्षिण कोरिया आए, तर उनीहरूको सङ्ख्या निकै थोरै थियो। त्यसको बावजुद उत्तर कोरियाका सेनाले जुन 25 दाइजेन सहर नियन्त्रणमा लिए। त्यसपछि दक्षिण कोरियाका राष्ट्रपति रीले आफ्नै देशमा रहेका कम्युनिस्ट समर्थक जनतालाई गोली हान्ने आदेश दिए। उक्त घटनालाई बोडो लिग म्यासाकार अर्थात् समर अफ टेररका नामले चिनिन्छ। दक्षिण कोरियाका सेनाले कम्युनिस्ट विचारधारा बोक्ने आफ्नै नागरिकलाई क्रूरतापूर्वक मार्न थालेका थिए। उनीहरूलाई खुलेआम रूपमा मारेर गाड्ने गरिन्थ्यो। अहिले पनि उत्खननका बेला ती निर्दोष नागरिकको कङ्काल फेला पर्ने गर्दछ। त्यति बेला लगभग 2,00,000 निर्दोष मानिसको हत्या गरिएको थियो। त्यसैले रीलाई दक्षिण कोरियाका पुँजीवादी तानाशाह पनि भन्ने गरिन्छ। सन् 1950 अगस्तसम्ममा उत्तर कोरियाका सैनिकले 90% दक्षिण कोरियाको भूभागमा कब्जा जमाइसकेका थिए। पुसान सहर मात्रै दक्षिण कोरियाको नियन्त्रणमा थियो। आफ्नो देश बचाउन माग गर्दै दक्षिण कोरियाका राष्ट्रपति रीले संयुक्त राष्ट्रसङ्घ र अमेरिकासँग सहयोग माग्न थाले। दक्षिण कोरियालाई स्वतन्त्र छोड्न संयुक्त राष्ट्रसङ्घले गरेको आग्रह उत्तर कोरियाले मानेन। त्यसैले संयुक्त राष्ट्रसङ्घले रिजोल्युसन 83 पास गराएर 15 देशका सेना तयार गर्यो। त्यसमा दक्षिण कोरिया, अमेरिका, थाइल्यान्ड, इथियोपिया, क्यानाडा, अस्ट्रेलिया, बेलायत, टर्की, फिलिपिन्स, न्युजिल्यान्ड, ग्रिस, फ्रान्स, कम्बोडिया, साउथ अफ्रिका, बेल्जियम, नेदरल्यान्ड र लक्जमबर्गका सेना सामेल भए। डेनमार्क, स्वीडेन, इटली, नर्वे र भारतले आफ्नो मेडिकल टिम पठाएको थियो। यीमध्ये अमेरिकाका सेना सबैभन्दा बढी थिए, त्यसैले अमेरिकी सेनालाई त्यसको मुखिया बनाइयो। अमेरिकाले डगलस मेकर्थरलाई सेना प्रमुख बनायो, जसले दोस्रो विश्वयुद्धमा जापानलाई हराएर अमेरिकालाई जिताएका थिए। सन् 1950 अगस्तमा संयुक्त राष्ट्रसङ्घका सेना पुसान सहर आए र त्यहीँ बसेर 2 महिनासम्म उत्तर कोरियाका सेनासँग लडे। यसलाई पुसान प्यारामिटर भनिन्छ। ब्याटल अफ पुसान प्यारामिटरमा 4,500 संयुक्त राष्ट्रसङ्घका सेना मारिएका थिए। त्यसपछि जनरल डगलस मेकर्थरले उत्तर कोरियाको हतियार सप्लाई गर्ने चेन ब्रेक गर्ने मास्टर प्लान बनाए। समुद्रको बाटो भएर इन्चोन सहर कब्जा गर्ने र 38 प्यारल लाइनसम्म पुग्ने उनको योजना थियो। सन् 1950 सेप्टेम्बर 15 संयुक्त राष्ट्रसङ्घका सेना इन्चोन सहरतर्फ प्रस्थान गरेका थिए। 4 दिनमा उनीहरूले यो सहरलाई उत्तर कोरियाबाट स्वतन्त्र बनाएका थिए। अमेरिकी सेनाले यो सहरमाथि अन्धाधुन्ध बम खसालेर तहस नहस बनाएका थिए। त्यसको केही दिनपछि राष्ट्रसङ्घका सेनाले 38 प्यारल लाइन पनि कब्जा गरेका थिए। त्यसपछि उत्तर कोरियाको सप्लाई चेन भङ्ग भएको थियो।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले कोरियन पेनिन्सुला दुई भागमा विभाजित भएसँगै रुस र चीन समर्थित उत्तर कोरिया र अमेरिका र संयुक्त राष्ट्रसङ्घ समर्थित दक्षिण कोरियाको बीचमा कस्तो तनावको अवस्था जारी रह्यो अनि कोरियाली नागरिकले कति क्रूरताको सामना गर्नु पर्यो त्यसको बारेमा चर्चा गर्यौं। भोलिको श्रृङ्खला कोरियन युद्ध भाग तीनमा हामी संयुक्त राष्ट्रसङ्घका सेनाले उत्तर कोरियाको राजधानी प्योङयाङमा बमबारी गर्दा उत्तर कोरियाले के कस्तो क्षति बेहोर्नु पर्यो, युद्धमा अमेरिकी सेनाले घातक नेपाल्म केमिकलको समेत प्रयोग गरेको हुँदा त्यसको आक्रमणका कारण उत्तर कोरियाको जनजीवन कति कठिन बन्न पुग्यो लगायत थुप्रै घटनाहरूको बारेमा चर्चा गर्नेछौँ। तर आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै, अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।